हामीले योभन्दा पहिलेको भिडियोमा चाहिँ एउटा लगइन फर्म बनाएर PHPमा फाउन्ड ह्यान्डलिङ कसरी हुन्छ भन्ने सिकेका थियौँ। अब चाहिँ हामी यसलाई चाहिँ अलि अगाडि बढाउँदै अब चाहिँ हामी फर्म भ्यालिडेसन पनि सिक्दैछौँ। लाइक हामी यो फर्ममा कुनै केही पनि भ्यालु नलेखिकन सबमिट गऱ्यो भने यहाँ देखाउँदैछ, बट हाम्रो भ्यालु आएको छैन, तर यो फर्म चल्दैछ। यसलाई चाहिँ हामी सल्भ गर्नु पऱ्यो। लाइक हामीसँग फर्म भ्यालिडेट गर्ने दुईवटा मेथड हुन्छ, द्याट इज क्लाइन्ट साइड एन्ड सर्भर साइड भ्यालिडेसन। क्लाइन्ट साइडमा चाहिँ हामीले यो फलोइङ लाइक कुनै वेबसाइटहरूमा त्यहाँनिर फर्ममा यो रिक्वायर्ड छ द्याट के भन्छ, त्योबाट पनि हुन्छ। एन्ड अदर इज सर्भर साइड भ्यालिडेसन। सर्भर साइडमा चाहिँ लाइक यदि यो भ्याल्यु नल छ भने फर्म एक्सेप्ट नगर्ने, त्यस्तो हो। हामी चाहिँ आज यसो हल्का दुईटैमा हेरौँ, लाइक सर्भर साइड भ्यालिडेसन कसरी गर्ने त, समथिङ इज मिसिङ भन्ने छ नि योमा चाहिँ। सो यसमा एउटा इफ लागि हो यो एन्ड यदि यो छैन भने चाहिँ के हुन्छ, एन्ड बोथ आर मिसिङ। सरी, एको पनि लेख्नुपर्छ। लाइक अब हामी चेक गरौँ है त, वाइ इज दिस नट वर्किङ। यसलाई चाहिँ हामीले एउटा कन्डिसन लाउनु पर्यो। इफ यो आउँछ एन्ड दे आर नट एम्प्टी, यदि त्यो युजर नेमलाई पोस्ट आएको छ र तिनीहरू एम्प्टी पनि हुनु भएन, त्यसपछि बल्ल मात्र हाम्रो यो ब्लकको कोड चल्नेमा। सो अब हामी फेरि चेक गरौँ। अब त सी नो एनिमी एन्टर। यसरी चाहिँ हामीले फर्म भ्यालिडेट गर्न मिल्छ। एन्ड यदि हामीले क्लाइन्ट साइड भ्यालिडेसन गर्न लाग्यो भने यहीँनिर इम्पोर्टमा हामी रिक्वायर्ड मेथड रिक्वायर्ड प्यारामिटर युज गरे अनि यिनीहरू युज रिक्वायर्ड हुन्छ भने चाहिँ अब यसलाई फिल गर्नै पर्छ। फिल गरेसम्म यो फर्म यताबाट फ्रन्ट एन्डबाट क्लाइन्ट साइडबाट सेन्डै हुँदैन। दिस इज कल्ड क्लाइन्ट साइड भ्यालिडेसन। यसले चाहिँ हाम्रो एप्लिकेसनहरूलाई एरर प्रुफ बनाउनलाई धेरै नै हेल्प गर्छ। लाइक क्लाइन्ट साइड भ्यालिडेसन कि त सर्भर साइड भ्यालिडेसन नभए त सबमिट गरे मैले भ्याल्यु
डेटाबेसमा के बन्नै तर इन्ट्री मात्र बन्ने अनि त्यही भएर हाम्रो एप्लिकेसनहरूलाई त्यस्तो डिजास्टरबाट यसले बचाउँछ। आजको लागि चाहिँ यति नै। अब अर्को भिडियोबाट हामी रियल एप्लिकेसनतिर जाँदैछौँ र त्यसको लागि सबभन्दा फर्स्ट स्टेप हामी डेटाबेस सिक्छौँ। डेटाबेस। सो गुड बाई। र अहिलेसम्मको सबै कोडहरू चाहिँ गिटहबमा छ र अब चाँडै नै यो वेबसाइटमा पनि अपलोड हुँदैछ र वेबसाइट बनाउँदैछु। त्यहाँ होमवर्क एन्ड प्र्याक्टिस क्वेसन प्लेग्राउन्ड टाइप बुकहरू सबै त्यहीमा हुने। सो त्यो सबै डिस्क्रिप्सनमा भइहाल्छ, चेक गर्नु होला। आजको लागि चाहिँ गुड बाई।